ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। श्री विष्णु महापुराण को द्वितीय अंश को चौथो अध्याय में पराशर जी ले अब मैत्रेय नाम गरेका ऋषिलाई बताउँदै जानुभयो। पराशर नाम गरेका ऋषिले भन्नुहुन्छ, क्षारोदेन यथा द्वीपो जम्बुसंज्ञोऽभिवेष्टितः संवेष्ट क्षारमुदधिं प्लक्षद्वीपस्तथा स्थितः। अब यहाँ 6वटा द्वीपहरूको विषयमा वर्णन गर्नुभयो। जस प्रकारले जम्बुद्वीप अत्यन्त खारिलो पानी भएको समुद्रले चारैतिरबाट घेरिएर रहेको छ, त्यसरी नै अब प्लक्ष नाम गरेको द्वीप पनि चारैतिरबाट त्यो खारिलो पानी भएको समुद्रलाई पूर्ण रूपमा घेरेर अवस्थित रहेको छ। जम्बुद्वीपको क्षेत्रफल 1,00,000 योजन रहेको छ, तर प्लक्षद्वीपको क्षेत्रफल त्यसको भन्दा 2 गुणा बढी रहेको भनेर बताइएको छ। प्लक्षद्वीपका अधिपति अर्थात राजा मेधातिथिका 7वटा छोराहरू भए। तिनीहरूमध्ये सबैभन्दा जेठा छोरा चाहिँ शान्तमय थिए। शान्तमय नाम उनको पछाडिका अर्थात मध्यमको नाम अथवा दोस्रा चाहिँ छोराको नाम हो शिशिर। त्यसपछि सुखोदय, आनन्द, शिव र क्षमक भए र 7औं छोराका रूपमा ध्रुव रहेका थिए। त तिनीहरू सबै प्लक्षद्वीपका अर्थात प्लक्षद्वीपका राजा अर्थात अधिपति भए। उनीहरू के बने? राजा भए, अधिपति भए। तिनीहरूको आफ्नो आफ्नो अधिकार भएका वर्षहरूमा पहिलो चाहिँ शान्त नाम गरेको वर्ष भयो, त्यसपछि शिशिर, सुखोदय, आनन्दमय, शिवकर्म, क्षेमक वर्ष, 7औंमा ध्रुव वर्ष। उनीहरूको मर्यादालाई सुनिश्चित गराउने 7वटा वर्ष पर्वतहरू आज पनि रहेका छन्। अब तिनीहरू गोमेद वर्ष पर्वत, चन्द्र वर्ष पर्वत, नारद वर्ष पर्वत, दुन्दुभी वर्ष पर्वत, सोमक वर्ष पर्वत, सुमना वर्ष पर्वत अनि 7औं चाहिँ वैभ्राज नाम गरेको वर्ष पर्वत भयो। यिनीहरू अत्यन्त रमणीय र आनन्ददायक मनमोहक वर्ष पर्वतहरू र वर्षहरूमा अत्यन्त हर्षोल्लासमय, अत्यन्त आनन्दमय, खुशीमय वातावरणमा देवता र गन्धर्वहरू सहित पापबाट पूर्ण रूपमा रहित भएका प्रजा सन्तानहरूले त्यहाँ निवास गर्दछन्। अब त्यो अत्यन्त आनन्दमय ठाउँमा निवास गर्ने मनुष्यहरू अब नाम नै आनन्दमय छ। जस्तो ठाउँको नाम छ त्यस्तै प्रकारको आचरण धर्माचरणमा लाग्छन् त्यहाँका मान्छे र अत्यन्त पुण्यात्मा हुन्छन्। तिनीहरूको धेरै समयसम्म आज जीवित रहेपछि मात्र मृत्यु हुन्छ, अर्थात् उनीहरूको आयु अत्यन्त लामो अवधिको हुन्छ। तिनीहरूलाई कुनै प्रकारको आदि भनेको मानसिक पीडा, व्याधि भनेको शारीरिक पीडा दुवै हुँदैन। आदि व्याधि दुवै हुँदैन। अब यहाँ यसरी बताउँदै जानुभएको छ, नाथयो व्याधयो वापी सर्वकाल सुखम हितद। आदि पनि छैन, व्याधि पनि छैन, मानसिक चिन्ता पनि छैन, शारीरिक रोग पनि छैन। यो भनेको सबैभन्दा सुखद प्रकारको कुरा हो। मानसिक चिन्ता छैन, शरीरमा रोग छैन भने त्यहाँभन्दा सुन्दर जीवन अरू के हुन सक्छ र? तर हामी सबैको के छ? मानसिक रूपमा पनि रोग छ, शारीरिक रूपमा पनि रोग छ। दुवै रोगले के गर्छन्? हामीलाई आक्रमण गरिरहेका छन्, हामीलाई चिन्ता दिइरहेका छन्, हामीलाई एक प्रकारले भन्दा अत्यन्त आज बेखुसी बनाइरहेका छन्, दुखी बनाइरहेका छन्। उनी अब त्यहाँ त्यो ठाउँमा बस्ने मान्छे सुखपूर्वक बस्छन्। ती 7वटा वर्षहरूमा सबैभन्दा अत्यन्त पवित्र, सबै किसिमका पापलाई नष्ट गराइदिने 7वटै प्रकारका नदी छन्, जुन नदीहरू सागरमा गएर विलीन हुन्छन्।
अब ती नदीहरूको नाम मात्रै सुन्दा पनि अत्यन्त सुन्दर प्रकारले पुण्य हुन्छ। अनुतप्ता सिखी चैव विपासा त्रिदिवा क्रमुः अमृता सुकृता चैव सप्तैतास्तत्र निम्नगाः। तिनीहरू अनुतप्ता सिखी विपासा त्रिदिवा क्रमु अमृता र सुकृता यी सातवटा अत्यन्त पवित्र नदी, यी मुख्य मुख्य नदीहरूका विषयहरू भई यसका अतिरिक्त प्लक्षद्वीपमा पनि साना साना हजारौं नदी र पर्वतहरू छन्। साना साना अब प्लक्षद्वीपमा निवास गर्ने मनुष्यहरू अब सधैँ प्रसन्न हुन्छन्। तिनी नदीहरूको पानी पिउनाले हृष्टपुष्ट हुन्छन्। ती मनुष्यहरूमा कहिल्यै पनि आज दुःखको वृद्धि हुँदैन। अब यसरी ती प्रकारका 7 वटा वर्षहरूमा कुनै किसिमको युग व्यवस्था पनि रहेको छैन। त्यसै कारण त्यहाँ सधैँ त्रेतायुगको समानको समय छ अथवा त्रेतायुग जस्तो प्रकारको छ त्यही प्रकारको त्यहाँ संस्कार रहिरहन्छ। प्लक्षद्वीपदेखि आरम्भ भएर शाकद्वीपसम्म त्रेतायुगका बराबरको अवस्था रहन्छ, अर्थात् त्यहाँ युग कहिल्यै पनि परिवर्तन हुँदैन। प्लक्षाद्वीपादिषु ब्रह्मन् शाकद्वीपान्तिकेषु वै पञ्चवर्ष सहस्राणि जना जीवन्त्यनामयाः। त्यहाँ चाहिँ त्रेतायुग जस्तो छ, ती समय छ। त्यहाँ रोग र व्याधिबाट आक्रमण हुँदैन। त्यहाँ मानिसहरू 5000 वर्षसम्म पञ्चवर्ष सहस्राणि 5000 वर्षसम्म मान्छे जीवित रहन्छन्। अनि यिनीहरूका वर्ण र आश्रमको विभाजन अनुसार 5 किसिमका धर्महरू अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, त्यस्तै गरेर अपरिग्रह, यी 5 प्रकारका त्यहाँ धर्म हुन्छन्। अब हजुर हामी सबैलाई थाहा छँदैछ अहिंसा भनेको कसैको हिंसा नगर्ने, दुःख नदिने, वध नगर्ने। सत्य भनेको सत्यतामा रहने, सत्य बोल्ने, सत्यको आचरण गर्ने। अस्तेय भनेको चोरी नगर्ने काम। ब्रह्मचर्य भनेको आफ्नो ब्राह्मणत्वमा रहने। अपरिग्रह भनेको लिने वा ग्रहण गर्ने काम। यी प्रकारका कर्म त्यहाँ छन्। त्यहाँ जुन 4 वर्ण छन् तिनीहरूका विषयमा पनि जुन द्वीपमा जुन आर्यक अर्थात् उत्तम र उदात्त चरित्र भएका मानिस, कुरु अर्थात् तपतिका गर्भबाट सम्वरण राजाले जन्माएका एक राजा जसका सन्तान कौरव भए, विवंश र भावी नामका जाति त्यहाँ छन्। तिनीहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो प्रकारले छन्। त्यो द्वीपमा पनि जम्बु वृक्षका बराबर परिमाण भएको एउटा प्लक्ष अर्थात् बरको वृक्ष रहेको छ, जसका नामबाटै यो द्वीपको नाम प्लक्षद्वीप रहेको हो। त्यो द्वीपमा निवास गर्ने उत्तम तथा उदात्त स्वभाव आचरण भएका आर्य आदि जातिहरूले सम्पूर्ण चराचर जगतका सृष्टिकर्ता सर्वेश्वर भगवान परमात्मा भगवान श्रीहरिको सोम स्वरूपबाट पूजा गर्छन्। अब यो प्लक्षद्वीप आफ्नै बराबरको क्षेत्रफल भएको 100 अर्थात् उखुका रसको समुद्रबाट पूर्ण रूपमा घेरिएको छ। त्यो समुद्रबाट वृत्ताकार रूपमा घेरिएको छ। यस प्रकार प्लक्षद्वीपको विषय हो। अब सालमल द्वीप, सालमली नाम गरेको द्वीपको विषयमा यहाँ बताउनुहुन्छ। त्यो सालमल द्वीपका अधिपति पराक्रमी बपुष्मान नाम गरेका राजा थिए। उनका पनि 7 वटा छोरा थिए, श्वेत, हरित, जिमोत, रोहित, वैद्युत, मानस र सुप्रभ तिनीहरूको नाम हो। उनीहरूकै नामबाट 7 वर्ष पनि भए। यो प्लक्षद्वीपलाई वृत्ताकारमा घेरेर रहेको इक्सुरस अर्थात् उखुको रसमय भएको समुद्रलाई, त्यो समुद्रभन्दा 2 गुणा ठूलो आकारमा रहेको यो सालमली द्वीपले चारैतिरबाट पूर्ण रूपमा घेरेको छ। अब यो सालमली द्वीपमा पनि विभिन्न किसिमका रत्नहरूको उद्गम स्थल अर्थात् उत्पत्ति स्थल स्वरूप 7 वटा पर्वतहरू छन्, जसले यसभित्र रहेका 7 वटा द्वीपहरूलाई विभाजन गरेका छन् र 7 नदी पनि रहेका छन्। ती पर्वतहरू मध्ये सबैभन्दा पहिलो कुमुद, दोस्रो उन्नत, तेस्रो बलाहग अनि चौथो चाहिँ द्रोणाचल नामगरीको पर्वत छ। अब त्यो द्रोणाचल नामगरीको पर्वतमा विभिन्न किसिमका महाऔषधिहरू उपलब्ध हुन्छन्। अनि त्यसै गरेर त्यो समयमा त्यहाँ 5औं कङ्क नामगरीको पर्वत छ, 6औं महिष पर्वत, 7औं ककुदमान नामगरीको पर्वत। यस किसिमका के भए त भन्दा आज 7 वटा पर्वत भए। अब तिनीहरूको नाम चाहिँ ज्योनितोया, वितृष्णा, चन्द्रा, शुक्ला, विमोचिनी र 7औं निवृत्ति नाम गरेकी नदी भए। यी सम्पूर्ण नदीहरू अत्यन्त पवित्र भएका हुनाले यी नदीको नाम मात्रै सम्झिँदा पनि मानिसलाई पुण्य हुन्छ।
रोगहरू नष्ट हुन्छन्, पाप नष्ट हुन्छन्। अब यो सालमली द्वीपमा पनि श्वेत हरित यी प्रकारका कुरा भए। श्वेत हरित वैद्युत मानस रोहित शुभ्र भई चारवटा वर्णबाट सम्पन्न 7वटा वर्ष पर्वत छन्। यो सालमली द्वीपमा कपिल भनेको कर्दम र देवहूतिबाट जन्मेका भगवान विष्णुका अवतार 24 अवतार मध्ये 5औं अवतार मानिन्छ कपिललाई। र सांख्य शास्त्रका पहिला आविष्कारक ऋषि यिनले सगर राजाका 60,000 छोरालाई भस्म पारेको कुरा पनि पुराणमा वर्णित छ। यिनी सनकादि 7 दिव्य पुरुष मध्ये एक मानिन्छन्। अरुण भनेको कश्यप ऋषिले विनताबाट जन्माएका जेठा छोरा, यी चाहिँ गरुडका दाई हुन्। यिनको तल्लो अङ्ग छैन, यी सूर्यका सारथी हुन्। यहाँ पितर कृष्ण यस किसिमका वर्णका मानिस निवास गर्छन्, जुन 4 वर्णका भई यी सबै यज्ञकर्ताहरूले सबैका आत्मस्वरूप अविनाशी सम्पूर्ण यज्ञहरूका आश्रय स्वरूप भएका वायुरूप परमात्मा भगवान श्रीहरिको उत्तम यज्ञहरूका माध्यमद्वारा पूजा आराधना गर्दछन्। यो अत्यन्त मनमोहक सालमली द्वीपमा देवताहरूले निरन्तर रूपमा निवास गर्छन्। यो सालमल नाम गरेको द्वीपमा अब एउटा सिमलको ठूलो रुख छ। त्यही सिमलकै रुखकै कारणले, जुन आफ्नो नामकै कारणले शान्तिदायक छ। यो सालमल द्वीप आफ्नै बराबरको क्षेत्रफलमा फैलिएर रहेको एउटा सुरा अर्थात् मदिरामय समुद्रबाट अब आज प्रभु चारित्रबाट पूर्ण रूपमा घेरिएको छ। त्यो मदिरामय समुद्र सालमल द्वीप भन्दा 2 गुणा धेरै क्षेत्रफलमा फैलिएर रहेको कुशद्वीपद्वारा चारित्रबाट घेरिएको छ। त्यो कुशद्वीपका अधिपति राजा ज्योतिष्मानका 7वटा छोराहरू रहेका थिए। ती 7वटा छोराहरू उद्भिद, वेणुमान, वैरथ, लम्बन, धृति, प्रभाकर, 7औं चाहिँ कपिल भए। ज्योतिष्मानका यिनै 7वटा छोराहरूकै नामबाट त्यहाँ 7 वर्षहरूको पनि नाम रह्यो। अब कुशद्वीपमा दैत्यहरू र दानवहरू सहित मनुष्यहरू अनि देवताहरू, गन्धर्वहरू, यक्ष, किन्नरहरूले बसोबास गर्दछन्। त्यहाँ पनि आफ्ना आफ्ना कर्महरूमा मानिसहरू एकाग्रतापूर्वक लागेका, दमन गर्ने, सोच्ने, स्नेह र मन्देह यस्ता प्रकारका आदि नाम भएका 4 वर्ण बस्छन्। आफ्नो प्रारब्ध कर्मलाई समाप्त गराउनका लागि शास्त्रद्वारा निर्धारण गरिएका कर्महरू गर्दै त्यही कुशद्वीपमा उनीहरू ब्रह्म स्वरूप जनार्दन भगवानको उपासनाका माध्यमद्वारा र यज्ञहरूद्वारा पूजा गर्दै प्रारब्धको फल दिलाउने, अत्यन्त अहंकारको विनाश गराउने प्रयत्नमा लागिरहन्छन्। अब त्यसै द्वीपमा विद्रुम, हैमशैल नाम गरेका द्युतिमान, पुष्पवान, कुशेशय हैन यस्ता यस्ता नाम गरेका र 7औं मन्दराचल, यी 7वटा पर्वतहरू त्यहाँ रहेका छन्। त्यहाँ 7वटा मुख्य नदीहरू रहेका छन्। अब ती नदीहरू भनेका के हुन् त भने धूत, पापा, शिवा, पवित्रा, सम्मति, विद्युत, अम्बा र 7औं नदीको नाम चाहिँ मही हो। अब यी नदीहरूको स्मरण मात्रै गर्नाले पनि पापहरू विनाश हुन्छन्। त्यहाँ अन्य अन्य साना साना नदी छन्। अब कुश नाम गरेको द्वीप छ। कुशद्वीपमा एउटा कुशको जंगल छ। त्यही आधारमा यो द्वीपको नाम कुशद्वीप रहेको हो। यो द्वीपलाई आफ्नै बराबरको क्षेत्रफल ओगटेर अवस्थित भएको घिउको समुद्रले चारैतिरबाट घेरेको छ। यो घिउको समुद्र क्रौञ्च द्वीपबाट परिवेष्टित भएर रहेको छ। अब यो भन्दा अगाडि क्रौञ्च नाम भएको महाद्वीपका विषयमा बताउनुहुन्छ पराशरले। अब कुशद्वीप भन्दा 2 गुणा ठूलो छ। 2 गुणा क्रौञ्च नाम गरेको द्वीप ठूलो छ। क्रौञ्च द्वीपका अधिपति स्वामी महात्मा द्युतिमानका जुन छोराहरू भएका थिए, तिनीहरू आज कुशल, मन्दग, उष्ण, पिवर, अन्धकारक, मुनि र 7औं दुन्दुभी त्यो द्वीपमा पनि देवता तथा गन्धर्वहरूद्वारा आफ्ना आफ्ना लागि प्रयोगमा ल्याइएका अत्यन्तै आकर्षक र मनमोहक 7वटा वर्ष पर्वतहरू रहेका छन्। तिनीहरूको नामका विषयमा बताउनु हो। अब तिनीहरूमध्ये सबैभन्दा पहिलो क्रौञ्च वर्ष पर्वत, दोस्रो वामन वर्ष पर्वत, तेस्रो चाहिँ अन्धकार वर्ष पर्वत, चौथो चाहिँ घोडाका मुख जस्ता रत्नबाट सम्पन्न भएको स्वाहिनी वर्ष पर्वत, 5औं चाहिँ देवावृत वर्ष पर्वत, 6औं चाहिँ पुण्डरीक बाण वर्ष पर्वत र 7औं महावर्ष पर्वत दुन्दुभी रहेका छन्। यी सबै द्वीपहरू एकभन्दा अर्को 2 गुणा ठूला छन्। तिनीहरूका जसरी तिनका वर्ष पर्वतहरू पनि एकभन्दा अर्को 2 गुणा ठूला छन्। ती अत्यन्त आनन्दमय र मनमोहक वर्षहरूमा, उत्तम वर्ष पर्वतहरूमा देवताहरूसहित प्रजाहरूले अत्यन्त निर्भयतापूर्वक नडराइकन निडर भएर निवास गर्छन्।
जुन चाहिँ राज्यमा आज कसैबाट डराउनु पर्दैन, जहाँ सबैले राम्रो कर्म गर्छन्, कसैको डर छैन, कसैले गाली गर्ला, कसैले हेप्ला, कसैले दमन गर्ला भन्ने छैन भने, आफ्नो आफ्नो अनुशासनमा जनताहरू छन् भने त्यहाँ त कसैलाई दुःख पर्दैन। अब प्रभु त्यहाँ पुष्कर पुष्कल धन्य र तिस्य नाम भएका 4 वर्ण निवास गर्छन्। त्यहाँका बासिन्दाले जुन जुन नदीहरूको पानी पिउँछन्, अब त्यो द्वीपमा मुख्य 7 नदी छन् र अन्य साना साना 100 नदी छन्। ती 7 वटा चाहिँ प्रमुख भए गौरी, कुमुदवती, सन्ध्या, मनुजवा, रात्रि, शान्ति र 7औं चाहिँ पुण्डरीका। त्यो द्वीपमा पूर्ण रूपमा धर्मयुक्त आचरण भएका अत्यन्त मननशील पुष्करादि जातिहरूद्वारा यज्ञका रुद्र स्वरूप परब्रह्म परमात्मा भगवान श्रीहरिको, भगवान श्री विष्णुको यज्ञ यज्ञादि धार्मिक अनुष्ठानका माध्यमद्वारा पूजा हुन्छ, आराधना हुन्छ। यो क्रौञ्च द्वीपलाई चारैतिरबाट यसै बराबरको क्षेत्रफलमा फैलिएर रहेको दधी मण्डोदक अर्थात् मोहीको समुद्रले पूर्ण रूपमा घेरिरहेको छ। अब दधी मण्डोक अर्थात् त्यो मोहीको समुद्रलाई पनि क्रौञ्च द्वीपभन्दा 2 गुणा धेरै क्षेत्रफलमा अवस्थित रहेको शाकद्वाम गरेको द्वीपले घेरेको छ। शाकद्वीपका अधिपति महाराज अत्यन्त धर्मयुक्त आचरण भएका महात्मा भव्यका पनि 7 वटा छोरा भए। धर्मात्मा भव्यले 7 वटा छोरालाई अलग अलग 7 वर्ष दिए। भव्यका 7 छोराहरू भए जलद, कुमार, सुकुमार, मरीचक, कुसुमोद, मैदाकी र 7औं चाहिँ महाद्रुम भए। क्रौञ्च द्वीपमा उनीहरूकै नाम अनुसार क्रमबद्ध रूपमा 7 वर्षहरू रहे। त्यो द्वीपमा वर्षहरूलाई विभाजन गरिने 7 वटै वर्ष पर्वतहरू पनि छन्। अब तिनीहरूका विषयमा पनि बताउनु भयो। साग नाम गरेको द्वीपमा सबैभन्दा पहिले उदयाचल वर्ष पर्वत, उदयाचल नाम गरेको वर्ष पर्वत छ। त्यसपछि दोस्रोमा चाहिँ जलाधार नाम गरेको वर्ष पर्वत छ। त्यसरी अन्य वर्ष पर्वतहरू क्रमबद्ध रूपमा रैवतक, श्याम, अस्ताचल, आञ्चिकेय र अत्यन्त मनमोहक वर्ष पर्वत केसरी रहेका छन्। त्यो द्वीपमा सिद्ध र गन्धर्वद्वारा उपासना आराधना गरिएको एउटा अत्यन्त ठूलो साग वृक्ष भनेको सागौनको रुख अवस्थित छ। जुन साग वृक्षका वायुको स्पर्श भइसकेपछि हृदयमा परमानन्द उत्पन्न हुन्छ। अब रुख जस्तो प्रकारको सुन्दर छ, त्यो रुखको सुन्दरताले आज त्यो पवित्र प्रकारको वस्तु छ रुख छ भने त्यसको हावाले छोएको स्पर्शले पनि व्यक्तिलाई आनन्द दिन्छ। जस्तै हामी पिपलको रुखमा बस्छौं, चौतारीमा बस्छौं, त्यहाँ कति शीतल हुन्छ। अब त्यस्तै गरेर त्यही पिपल र बरको छेउमा त्यसको छायामा बसे जस्तो अन्य प्रकारका रुखहरू मुनि त्यो आनन्द नआउन पनि सक्छ। त्यसैले अब बताउनु भो यत्र त्याबात संस्पर्शाद आह्लादो जायते पर तत्र पुण्ड्यादनपदाः चातुर्वण्य समन्विताः। यस प्रकार त्यो द्वीपमा चारै वर्णद्वारा सम्पन्न जनसाधारणको बसोबास भएको अत्यन्त पवित्र ठाउँ छ। त्यो द्वीपमा परम पवित्र एवं सम्पूर्ण पाप भयलाई नाश गराउने सामर्थ्य भएका सुकुमारी, कुमारी, नलिनी, धेनुका, इक्षु, बेणुका यस्ता अनि 7औं चाहिँ गवस्ती नाम भएका नदी छन्। साक द्वीपमा तिनीहरूका अतिरिक्त अन्य 100औं साना साना नदी र अझ हजारौं पर्वत पनि छन्, सैकडौं पर्वत पनि छन्। पुण्यका प्रभावले प्राप्त भएको स्वर्गलोकको भोगावधि अर्थात् भोगको समय सकेपछि जसले चाहिँ पृथ्वीमा फर्केर जलदादि वर्षहरूमा जन्म ग्रहण गर्दछन् अथवा जन्मिन्छन्, तिनीहरूले अत्यन्त प्रसन्नतापूर्वक ती नदीहरूको पानी पिउँछन्। सालमल द्वीपका 7 वटै वर्षहरूमा धर्मको विनाश अर्थात् धर्म विरुद्धको आचरण, एकापसमा झैझगडा, एकअर्काको मानमर्दन गर्ने कार्य अनि मर्यादाको उल्लङ्घन कहिल्यै पनि हुँदै हुँदैन। सबै अनुशासित छन्। त्यहाँ त्यो द्वीपमा मृग, मागध, मानस र मन्दग यी 4 वर्ण भएका मानिस बसोबास गर्छन्। अब चाहिँ यहाँ बताउनु भो साक द्वीपमा शास्त्रीय विधि अनुसार आफ्नो आफ्नो कर्म गर्नेहरू 4वटै वर्णाश्रम अनुसार कर्म गर्छन्। अब भगवान सूर्य रूप धारण गर्नुभएका भगवान विष्णुको उपासना गर्छन् त्यहाँका मानिसहरू। अब साक द्वीप आफ्नै बराबरको क्षेत्रफल ओगटेर रहेको मण्डलाकार स्वरूप भएको दूधको सागरबाट पूर्ण रूपमा घेरिएर रहेको छ। त्यो क्षीर अर्थात् दूधको सागर पनि साक द्वीप भन्दा 2 गुणा क्षेत्रफल भएको
पुष्कर द्वीपबाट पूर्ण रूपमा घेरिएको छ। पुष्कर द्वीपमा त्यहाँका अधिपति महाराज सबलका महावीर र धातकी नाम भएका दुई छोरा भए। अब तिनीहरू दुवैका नामबाट त्यो द्वीपमा महावीर खण्ड र धातकी खण्ड नाम भएका दुई खण्ड अर्थात् 2 वर्ष भएका छन्। अब यो पुष्कर द्वीपको मध्यभागमा व आज के छ त बयालाकार अर्थात् गोलाकार भएको मानसोत्तर नामको प्रसिद्ध वर्ष पर्वत छ, जुन वर्ष पर्वत 50,000 योजन अग्लो हो र 85,000 योजन मण्डलाकार गोलाकार फैलेको छ। यो पर्वत चाहिँ पुष्कर द्वीप रूपी गोलाकारको मध्य भागबाट विभाजन गरिएको जस्तो त्यो अनुभव हुने गरी विराजमान भएको छ र यो पर्वतका माध्यमद्वारा विभाजित भएपछि पुष्कर द्वीपमा 2 वर्षहरू पनि बने र ती दुवै वर्षहरू र त्यो पर्वत पनि मण्डलाकार अर्थात् गोलाकार नै रहेका छन्। त्यो पुष्कर द्वीपमा बसोबास गर्ने मनुष्यहरू रोग, शोक, राग, द्वेष जस्ता विकारबाट पूर्ण रूपमा रहित भएर 10,000 वर्षसम्म जीवित रहन्छन्। अब चाहिँ यहाँ यसरी यो कुरा बताउनु हो। अब यहाँ बताउनुहुन्छ त्यो पुष्कर द्वीपमा उत्तम, अदम र बध्य अर्थात् प्राणदण्ड र शारीरिक दण्ड पाएको बधक अर्थात् मार्ने दण्ड दिने जस्तो विरोधी भाव कसैमा पनि हुन्न। तिनीहरूमा ईर्ष्या, असूया, निन्दा, भय, द्वेष, लोभ केही पनि हुन्न। महावीर वर्ष मानसोत्तर वर्ष पर्वतको बाहिरतिर छ र धातकी खण्ड भित्रतिर छ। यी दुवैमा अत्यन्त आनन्दमय वातावरणमा देवता र दानवहरूले निवास गर्छन्। अब यहाँ बताउँदै जानुभयो सत्यानृतेन तत्रास्ताम द्वीपे पुष्कर संगीते न तत्र नद्याः शैला वा द्वीपे वर्ष द्वयान्विते। हेर्नुहोस्, यहाँ बताउनुभयो 2 वर्षहरूबाट सम्पन्न भएको त्यो पुष्कर द्वीपमा सत्य अथवा असत्यको व्यवहार रहेको छैन। त्यो द्वीपमा न अन्य कुनै पर्वत छन् न नदी नै छन्। पुष्कर द्वीपमा निवास गर्ने मनुष्यहरू र देवताहरू एकै किसिमको वेशभूषा र एकै प्रकारको स्वरूप भएका हुन्छन्। त्यहाँ कुनै किसिमको वर्णाश्रम धर्म रहेको छैन। कामनाबाट युक्त कर्महरूबाट पूर्ण रूपमा रहित कामनाबाट उनीहरू कर्म गर्दैनन्। तीनवटै वेद, कृषि, दण्ड नीति र सेवा नीति आदिबाट वास्तविक रूपमा शून्य रहेका ती 2 वर्षहरू मानौ पृथ्वीको अत्यन्त उत्तम स्वर्ग नै हो भन्दा ठान्दा हुन्छ। अब त्यहाँ ती महावीर एवं धातकी खण्ड नाम भएका दुवै चाहिँ वर्षहरूको समय सबै ऋतुहरूमा अत्यन्त सुखदायक र बुढौलीपन तथा रोगादिबाट पूर्ण रूपमा विहीन छ। त्यो पुष्कर द्वीपमा प्रजापति ब्रह्माजीको अत्यन्त उत्तम निवास स्थान रहेको एउटा न्यगोद्र अर्थात् वर्गको रुख रहेको छ, जसमा देवता र दानवहरूबाट पूजित हुनुभएका ब्रह्माजीले निवास गर्नुहुन्छ। यो पुष्कर द्वीप चारैतिरबाट आफ्नै बराबरको क्षेत्रफल भएको अत्यन्त मिठो स्वाद भएको गुलियोपन भएको पानीको समुद्रबाट मण्डलाकार रूपमा घेरिरहेको छ। यस प्रकार 7वटै द्वीपहरू 7 समुद्रबाट पूर्ण रूपमा घेरेर रहेका छन्। ती द्वीप तथा तिनीहरूलाई घेरेर रहेको समुद्र परस्परमा एक आपसमा समान भए तापनि उत्तरोत्तर 2 गुणा हुँदै गएका छन्। सम्पूर्ण समुद्रहरूमा सधैँ समान रूपमा पानी रहेको हुन्छ। त्यसमा कहिल्यै पनि कमी अनि बढी भएको हुँदैन, ठिक्क हुन्छ। जसरी भाँडामा राखिएको पानी अग्निको संयोग भएपछि उम्लन थाल्छ, त्यसरी नै चन्द्रमाका कलाहरूमा वृद्धि भएका अवस्थामा समुद्रको पानी पनि बढ्न थाल्दछ। शुक्ल पक्ष र कृष्ण पक्षका समयमा चन्द्रमाको उदाउने र अस्ताउने कार्यबाट धेरै थोरै नहुने भए तापनि समुद्रको पानी घट्ने बढ्ने गर्छ। समुद्रको पानी 510 अङ्गुलसम्म घट्ने बढ्ने गरेको देख्न सकिन्छ। पुष्कर नाम गरेको द्वीपमा निवास गर्ने मनुष्यहरू कुनै किसिमको मेहनत प्रयासै नगरी सधैँ आफै प्राप्त भएको षड्रसयुक्त अर्थात् दही, दूध, घिउ, मह, नुन, गुडबाट सम्पन्न भएको भोजनको आहार गर्छन्। स्वादयुक्त अर्थात् गुलियोपन भएको पानीको समुद्रका चारैतिर निर्जन अर्थात् मनुष्यहरूको बसोबास नभएको र कुनै किसिमका जीवहरू पनि नभएको त्योभन्दा 2 गुणा धेरै क्षेत्रफल भएको सुवर्णमय भूमि देख्न सकिन्छ। त्यहाँ 10,000 योजन क्षेत्रफलमा फैलिएको लोकालोक पर्वत रहेको छ। त्यो पर्वतको उचाइ पनि 10,000 योजन छ। त्यसपछि त्यो पर्वतलाई चारैतिरबाट
पूर्ण रूपमा घेरेर अत्यन्त घोर अन्धकार त्यहाँ छाएको छ। त्यो अन्धकारलाई चारैतिरबाट ब्रह्माण्ड कटाह अर्थात् ब्रह्माण्डको कराहीले पूर्ण रूपमा घेरेको छ। यस प्रकार अण्डकराही सहित द्वीप राज समुद्र पर्वतबाट पूर्ण रूपमा सम्पन्न यो पृथ्वी 50 करोड योजनको क्षेत्रफलमा फैलिएको छ। अब मैत्रेयजीलाई आज पराशरले बताउनुभयो, हे मैत्रेय, आकाश आदि सम्पूर्ण भूतहरूको भन्दा धेरै गुणबाट सम्पन्न सम्पूर्ण जगतको आधार स्वरूपिणी पृथ्वीले तिनीहरूको उत्पत्ति र पालन पोषण गर्दछन् भनेर द्वितीय अंश विष्णु महापुराणको 4औं अध्यायमा यसरी व्याख्या गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।